लायन्स क्लब अफ काठमाडौँ टेम्पललाई राजधानीमा आयोजित एक कार्यक्रमबीच चार्टर हस्तान्तरण गरिएको छ। लायन्स क्लब अफ काठमाडौँ सङ्गमको स्पोन्सरमा लायन्स क्लब अफ काठमाडौँ टेम्पलले चार्टर पाएको हो। क्लबका अध्यक्ष अरुण कुमार श्रेष्ठ लगायत सम्पूर्ण क्लबका पदाधिकारीहरूलाई लायन्स क्लब 325B1 का डिस्ट्रिक्ट गभर्नर PMGF लायन ध्रुव बहादुर थापाले लायन्सको चार्टर, लायन्सको पिन, सर्टिफिकेट लगायत हस्तान्तरण गर्नुभयो। नेपाल र जापानमा व्यवसाय गर्दै आउनुभएका श्रेष्ठले सामाजिक क्षेत्रमा व्यक्तिगत तथा संस्थागत रूपमा धेरै सहयोग गर्दै आउनुभएको छ। 211 देशमा फैलिएको सबैभन्दा अग्रणी सामाजिक संस्था लायन्स क्लबमा नयाँ क्लबका रूपमा लायन्स क्लब अफ काठमाडौँ टेम्पल थपिएको छ। सो अवसरमा लायन्स क्लबका नीति तथा कार्यक्रमका बारेमा जानकारी गराउँदै लायन्स क्लबको विधान अनुसार चल्ने प्रतिबद्धतासहित टेम्पल क्लबका पदाधिकारीहरूको शपथ लिनुभयो। लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर थापाले लायन्स क्लबको नियमअनुसार काम गर्न आग्रह गर्दै लायन्स क्लबका विषयमा जानकारी गराउनु भएको थियो। मैले लायन्सको भित्र रहेर लायन्सका इथिक्सहरू, लायन्सका नर्म्सहरू त्यो चाहिँ मैले पालना गर्छु भन्ने तपाईँले शपथ ग्रहण गरिसक्नु भएको छ भने त्यसलाई सधैँ तपाईँले ध्यान राख्नु होला। र त्यसपछि अब जुन चार्टर ह्यान्डओभर सबैभन्दा महत्त्वपूर्ण प्रोग्राम तपाईँहरूको जुन नयाँ क्लबको लागि चार्टर ह्यान्डओभर गरिसकेपछि अब तपाईँले एउटा वैधानिक रूपमा बाटो खुल्छ। लायन्स क्लब अफ काठमाडौँ टेम्पलमा 29 पदाधिकारीहरू रहेका छन्, जसमा सामाजिक कार्यमा अगाडि नै रहेकाहरूको अनुहार धेरै छ। लायन्स क्लब अफ काठमाडौँ टेम्पलको चार्टर अध्यक्षसँगै PMGF समेत प्राप्त गर्नुभएका श्रेष्ठले लायन्समा लागेर धेरै सिक्न र सहयोग गर्न उत्प्रेरणा मिलेको बताउनुभयो। उहाँले आफू जापानमा बस्ने भए पनि नेपाल र नेपालीप्रति सदैव काम गरिरहेको र अझै धेरै गर्नुपर्ने जनाउनुभयो। विदेशमा बसेको आज 27 भयो, स्पेसल्ली त्यो सबभन्दा बढी अहिले जापानमै म छु र यस क्रममा म यो जोड्दैछु कि यहाँहरूलाई विदेश बस्ने क्रममा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरै कुराहरू बुझ्ने मौका पाएँ। त्यहाँका राम्रा कुराहरूलाई मात्रै मैले यो देशमा, यो मातृभूमिमा, मेरो जन्मभूमिमा ल्याएर मैले केही गर्न सक्यो भने म विदेशमा भएर पनि सायद मलाई नेपाल आमाले, मलाई जन्म दिने आमाले र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई धिक्कार्ने छैनन् पक्कै पनि। लायन्स क्लब सामाजिक काम गर्नका लागि विश्वभर अग्रणी स्थानमा रहेको छ। यस संस्थामा रहेर लायन्स क्लब अफ काठमाडौँ टेम्पलले अझै धेरै काम गर्न सकोस् हाम्रो पनि शुभकामना।